अघिल्लो एपिसोडमा हामीले चर्चा गरेका थियौँ कि एमसिसी भनेको के हो र आम नेपाली एमसिसी भन्ने शब्द नै एमसिसीको नाम नै किन सुन्न चाहँदैनन् भन्ने विषयमा र भिडियोलाई टुङ्ग्याउने बेलामा हाम्रो सामुन्यमा एउटा प्रश्न खडा भएको थियो कि यदि यो अनुदान हो भने एमसिसी मार्फत अमेरिकाले नेपाललाई सहयोग गर्न चाहेको हो भने नेपालमा यति व्यापक विरोध हुँदाहुँदै पनि यो रकम दिनको लागि अथवा एमसिसी कार्यक्रम लागू गर्नको लागि अमेरिका किन मरिहत्ते गर्दैछ त भन्ने सवाल पैदा भएको थियो। आजको यो भिडियोमा हामी यो प्रश्नको उत्तर त खोज्ने छौँ नै र त्यसका अलावा अमेरिकाको स्वार्थ के हो त यो प्रोजेक्ट मार्फत अमेरिका के चाहन्छ त भन्ने विषयमा डिस्कस गर्नेछौँ। एमसिसी सिरिजको यो सेकेन्ड पार्ट एकदम महत्त्वपूर्ण हुनेवाला छ, रोचक हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र फर्स्ट, सेकेन्ड, थर्ड कुनै पनि पार्टहरू नछुटाउनुहोला। सबभन्दा पहिले त भिडियोलाई लाइक गरिदिनुहोस् ताकि यो भिडियो अरू साथीहरूसम्म पनि पुगोस् र च्यानलमा फर्स्ट टाइम आउनुभएको भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोस्। हेलो नमस्ते, मेरो नाम हो पवन। नेपाली भोइस ओभरको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। एमसिसी कम्प्याक्ट, जसलाई मिडियाले, सोसल साइटले यस्तो कम्प्लेक्स र कम्प्लिकेटेड विषय बनाइदिएको छ कि हामी आम नेपाली रुमल्लिएका छौँ र यो एमसिसी भनेको हात्ती जस्तो र हामी नेपाली अन्धो जस्तो बनेका छौँ। र यति बहसका बीच, यति विरोधका बीच पनि अमेरिका यो पारित गराउनको लागि अहिले लागि परेको छ। एमसिसी की उपाध्यक्ष फातिमा सुमारको तस्बिर हो यो। उनी अहिले नेपालमा रातारात आएर नेपालका नेताहरूलाई भेटेकी छिन्। त्यसै गरी अमेरिकी राजदूत ऱ्यान्डी वेरीको दौडधुप रोकिएको छैन। उनी कहिले यो नेता भेट्ने, कहिले ऊ नेता भेट्ने, कहिले फेसबुक, ट्विटर, सोसल मिडिया मार्फत क्लियर गर्न खोज्ने यिनी पनि लागिरहेका छन्। र हुँदा त एमसिसीले रेडियो र टेलिभिजनमा समेत विज्ञापन बजाएको पाइयो, जसको आम जनताले, आम दर्शकले व्यापक विरोध गरे। AP1 टेलिभिजनमा यसको विज्ञापन प्रसारण भएको थियो, जसको जनस्तरबाट व्यापक विरोध भएपछि AP1 टेलिभिजनले उक्त विज्ञापन बन्द गर्नु परेको थियो। अब हामी अमेरिकाको पर्सपेक्टिभबाट एमसिसीलाई हेर्ने कोसिस गरौँ। अमेरिका यो कम्प्याक्ट पारित गर्नको लागि किन यस्तो मरिहत्ते गर्दैछ भनेर बुझ्ने कोसिस गरौँ। नम्बर 1, यहाँनिर इम्पोर्टेन्ट कुरा, अमेरिका कूटनीतिक रूपमा असफल ठहरिन चाहँदैन। नेपालमा ऊ कूटनीतिक रूपमा कमजोर देखिन चाहँदैन कि उसले नेपाललाई अनुदान दिन खोज्दै उसलाई उल्टै पैसा दिन खोज्दै पनि उसले त्यो गर्न सकेन। यो अमेरिकाका लागि पक्कै पनि सन्तोषजनक कुरा होइन। यो सबै इफोर्ट जति पनि उसले लगाइराखेको छ, यो एउटा महत्त्वपूर्ण कारण मध्येको हो कि कूटनीतिक रूपमा ऊ असफल देखिन चाहँदैन। नेपालमा यदि एमसिसी कम्प्याक्ट लागू भएन भने उसको उपस्थिति यहाँ इन्डिया, चाइना लगायत अरू अन्तर्राष्ट्रिय खेलाडीहरूको तुलनामा उसको प्रेजेन्स यहाँ कमजोर हुनेछ, जुन अमेरिका चाहँदैन। र सँगसँगै एमसिसी कम्प्याक्ट यहाँ लागू नहुने बित्तिकै अरू देशहरू जति पनि छन्, एमसिसी कम्प्याक्ट लागू हुने तर्खरमा रहेका अथवा एउटा सुरुवाती चरणको प्रक्रियामा रहेका देशहरू जति पनि छन्, ती देशहरूमा पनि एमसिसी नेपालमा लागू नभएको खण्डमा, नेपालले एमसिसी खारेज गरिदिएको खण्डमा एउटा खराब मेसेज जान सक्छ, जुन अमेरिका चाहँदैन। अब दोस्रो महत्त्वपूर्ण कुरा, जसको बारेमा नेपालमा त्यति चर्चा भइराखेको छैन, एमसिसी किन आउन खोज्दैछ र एमसिसी आएपछि के हुन्छ भन्ने विषयमा यो दिशामा, यो डिरेक्सनमा नेपालमा बहस नै सुरु भएको छैन। खालि एमसिसीको सम्झौताको यो बुँदा त्यो बुँदा भनेर अलिकति र्युमर जस्तो, अलिकति हल्लाको पछाडि दौडिराख्ने काम भएको छ। मूल विषयमा बहस छिरेको छैन। यो दोस्रो बुँदालाई तपाईँ ध्यान दिएर हेर्नुहोस्। एमसिसीको सारा अन्तर्य यसैमा निहित छ। अमेरिकाको मूल स्वार्थ भनेको व्यापार हो। नेपालको विद्युतीय व्यापारमा उसको विशेष इन्ट्रेस्ट छ र नेपालको खोला, नाला, नदीहरू जो अथाह पोटेन्सियल बोकेर बसेका छन्, तर त्यसलाई हामीले क्यास गर्न सकिराखेका छैनौँ। अमेरिकाको आँखा अहिले त्यहाँनिर छ। नेपालको नदी नालाबाट इलेक्ट्रिसिटी उत्पादन गरेर भारतको बजारमा अथवा अरू सम्भावित बजारमा कसरी पुर्याउन सकिन्छ त भन्ने कुरामा अमेरिकाको मेन इन्ट्रेस्ट देखिन्छ। तपाईँले नेपाली भोइस ओभरको एमसिसी सिरिजको फर्स्ट पार्ट हेर्नुभएको छ भने तपाईँले बुझिसक्नु भएको छ कि एमसिसी अन्तर्गत के काम हुँदैछ। 300 किलोमिटर लामो ट्रान्समिसन लाइन बन्दैछ, जुन नेपालको राजधानी काठमाडौँ नजिकैको लप्सी, फेदी, रातोमाटे हुँदै, हेटौँडा हुँदै, त्यसै गरी तनहुँको दमौली हुँदै, बुटवल हुँदै, त्यो जुन हाइटेन्सन लाइनको नेपालको तर्फबाट अन्तिम छेउ हुनेछ भारतको बोर्डर अथवा सुनौली क्षेत्र। यसको अर्थ तपाईँ कसरी बुझ्नुहोस् भने नेपालमा भविष्यमा ठुलो परिमाणमा जलविद्युतको जुन उत्पादन हुँदैछ त्यो भारतलाई बेचिँदैछ। नेपालको उत्पादनको मार्केट भनेको भारत हो र अमेरिका यहाँनिर के चाहन्छ भने नेपालको जलविद्युत सेक्टरमा मल्टिनेसनल कम्पनीहरू इन्ट्री गरून् र उत्पादनमा मात्र होइन, वितरणमा पनि उनीहरूको सहभागिता होस्। जस्तै आजभन्दा 20-25 वर्ष अगाडि नेपाल टेलिकम अस्तित्वमा थिएन। त्यतिखेर दूरसञ्चार कम्पनी थियो। दूरसञ्चारले नै
टेलिफोन सेवा पनि प्रवाह गर्थ्यो। तर पछि के गरियो त दूरसञ्चारलाई एउटा नियमनकारी संस्थाको रूपमा विकास गरियो र नेपाल टेलिकम त्यहाँबाट अलगियो। त्यसपछि प्राइभेट सेक्टरको इन्ट्री भयो। जस्तै त्यतिखेर मेरो मोबाइल थियो, पछि त्यो कम्पनी चेन्ज हुँदा हुँदै अहिले एनसेल बनेको छ। आजभन्दा 25 वर्ष अगाडि कुनै प्राइभेट सेक्टरको टेलिकम कम्पनीले यत्रो ठुलो ग्रो गर्ला नेपालमा भनेर कसैले पनि सोच्न सक्दैनथ्यो, तर त्यो भयो। त्यसो हुनुको पछाडि नेपालले जुन आर्थिक उदारीकरण र निजीकरणको बाटो समात्यो त्यसको ठुलो रोल छ। हो, त्यसरी नै यो एमसिसी मार्फत नेपालमा ट्रान्समिसन लाइन बनिसकेपछि नेपालमा प्राइभेट कम्पनीहरू पनि यो जलविद्युतको व्यापारमा इन्ट्री हुन चाहन्छन् अथवा इन्ट्री गराउन खोजिएको छ। त्यो भनेको भोलि अब प्राधिकरणले अहिले जसरी बिजुली बेचिरहेको छ, हाम्रो घरमा प्राधिकरणको मिटर छ, भोलि त्यो नहुन सक्छ। जसरी अहिले इन्टरनेटहरूमा हाम्रो चोइस छ, हामीलाई वर्ल्ड लिङ्क राख्ने कि भायोनेट राख्ने कि सुविसु राख्ने कि टेलिकम राख्ने कि भन्ने जस्तो चोइस छ, त्यस्तै भोलि गएर प्राधिकरणसँग मात्रै हामीले बिजुली खरिद गर्नुपर्छ भन्ने छैन। प्राइभेट सेक्टर पनि यसमा आइसकेपछि प्रत्येक हाउस होल्डसँग चोइस हुनेछ बिजुली खरिद गर्नको लागि र हुनसक्छ त्यो अवस्थामा बिजुलीको मूल्य अलिकति घट्न पनि सक्छ। हामीले के बिर्सिनु हुँदैन भने जबसम्म एनसेल थिएन र अरू प्राइभेट कम्पनीहरू थिएनन्, नेपाल टेलिकममा जतिखेरसम्म सरकारको मोनोपोली चल्थ्यो, इन्कमिङ कलको पनि पैसा तिर्नु पर्थ्यो। आजको केटाकेटीलाई हामीले त्यो सुनायो भने उनीहरूले पत्याउँदैनन् होला, सम्भवतः हाँस्छन् होला कि इन्कमिङ कलको पनि कुनै समयमा पैसा तिर्नु पर्थ्यो। र मल्टिनेसनल कम्पनीको उद्देश्य के हुन्छ त? नाफा कमाउनु। अहिले एनसेलले के गरिरहेको छ त? नेपालमा नाफा कमाइराखेको छ, नेपालबाट ठुलो रकम उसले बाहिर लैराखेको छ, नेपाल सरकारलाई पनि राजस्व तिरिराखेको छ। र हाम्रो दुर्भाग्य यो अर्कै कुरा हो कि ट्याक्सको चोरी पनि सँगसँगै एनसेलले गरिराखेको छ। जलविद्युतको क्षेत्रमा, विद्युत व्यापारको क्षेत्रमा भोलि प्राइभेट कम्पनीहरू इन हुँदाखेरि पनि त्यस्तै हुनसक्ने अवस्था चाहिँ छ। तर जनताले आवाज उठाउनु पर्ने, नागरिकले आवाज उठाउनु पर्ने ठाउँ पनि यही नै हो। अब हाम्रो मेन स्ट्रिम मिडियामा तपाईँले सुनिराख्नु भएको कुरा त यही छ कि नेपालमा अमेरिकाको सेना आउँछ, यो हुन्छ, लडाइँ हुन्छ, अफगानिस्तान जस्तो हुन्छ, सिरिया जस्तो हुन्छ, इराक जस्तो हुन्छ। तर त्यस्तो हुँदैन। अमेरिकाले राजनीतिक स्थिरता भएका देशमा मात्र लगानी गर्छ, अथवा मल्टिनेसनल कम्पनीहरूले जुन देशमा राजनीतिक स्थिरता छ, शान्ति छ, त्यस्तो देशमा मात्रै लगानी गर्छन्। लफडा भएको ठाउँमा को जान रुचाउँछ र? जहाँ नाफाको सम्भावना नै छैन, जहाँ नाफाको ग्यारेन्टी नै छैन, जहाँ काम गर्न सकिन्छ भन्ने ग्यारेन्टी नै छैन, त्यस्तो ठाउँमा कोही पनि जान सक्दैनन्। र फर्स्ट एपिसोडमा हामीले के चर्चा गरेका थियौँ त? त्यो तपाईँले सम्झिनुपर्ने हुन्छ कि अमेरिकाको अथवा यो एमसिसीको अनुदानको शर्त पनि यही छ कि जुन देशलाई अमेरिकाले यो ग्रान्ट दिने हो, यो पैसा दिने हो, त्यो देशमा लोकतन्त्र बहाल भएको हुनुपर्छ, आर्थिक र राजनीतिक स्वतन्त्रता भएको हुनुपर्छ र मानवाधिकारको फन्डामेन्टल्सहरू पालना गरिएको हुनुपर्छ। त्यसैले यो लडाइँ हुन्छ, सेना आउँछ भन्ने चाहिँ बेकारको कुरा हो। व्यापारिक स्वार्थ जुन छ, अहिलेको समयको मूल राजनीतिक स्वार्थ भनेकै व्यापार हो। अहिले सबभन्दा धनी देश, सबभन्दा पावरफुल देश भनेर कसलाई चिन्छौँ त? हामीले अमेरिकालाई चिन्छौँ, चाइनालाई चिन्छौँ, जापानलाई चिन्छौँ, जर्मनीलाई चिन्छौँ। किन? किनकि उनीहरूको व्यापारको पोजिसन एकदम राम्रो छ। संसारमा आफ्नो सामान बेचेर, आफ्नो सेवा बेचेर पैसा कमाइरहेका छन्। यसलाई चाहिँ तपाईँले इतिहाससँग जोडेर हेर्नुभयो भने परापूर्वकालमा सबभन्दा शक्तिशाली देश कुन हुन्थ्यो त? जुन देश आकारमा ठुलो छ, विशाल भूमि छ, विशाल क्षेत्र ओगटेर बसेको छ, त्यो देश शक्तिशाली हुन्थ्यो। साना साना देशहरू डराउँथे त्यो देशसँग। तर पछि के भयो त? जुन देशसँग जनसङ्ख्या ठुलो छ त्यो देश शक्तिशाली हुन गयो। किनकि अब फिजिकली लडाइँ हुँदाखेरि धेरै जनसङ्ख्या भएको मान्छेले जित्ने भए सानोलाई, त्यस्तो भयो। तर त्यसको अलिक पछि गएर के भयो त? जोसँग शक्तिशाली आर्मी छ, राम्रो राम्रो हतियार छ र एउटा प्रशिक्षित दक्ष आर्मी छ, त्यो देश शक्तिशाली हुन गयो। र अरू जोसँग आर्मी छैनन्, जोसँग हतियार छैनन्, तिनीहरू कमजोर हुन पुगे। अहिलेसम्मको स्थिति त्यो देखिन्थ्यो। तर अहिले समयले कोल्टो फेर्न थालेको देखिएको छ। जस्तै अहिले अमेरिकासँग पनि न्युक्लियर हतियार छ, इन्डियासँग पनि न्युक्लियर हतियार छ, इभन पाकिस्तानसँग पनि न्युक्लियर हतियार छ। तर के पाकिस्तान र अमेरिका न्युक्लियर हतियार हुँदैमा बराबरीको पोजिसनमा छन् त? छैन। किनकि अमेरिकासँग व्यापार छ, टेक्नोलोजी छ, डेटा छ। तर पाकिस्तानसँग ती चिजहरू केही पनि छैन। न व्यापार छ, न टेक्नोलोजी छ, न डेटा छ। आजको दिनमा शक्तिशाली को हुँदो रहेछ त? जोसँग व्यापार राम्रो छ, जसले व्यापारमा राम्रो पोजिसन होल्ड गरेको छ, फाइदामा छ, पैसा कमाइरहेको छ, त्यो बलियो हुने भयो। जोसँग टेक्नोलोजी छ त्यो बलियो हुने भयो। जोसँग डेटाबेस राम्रो छ त्यो बलियो हुने भयो, त्यो शक्तिशाली हुने भयो। त्यसैले आजको जुन लफडा छ, चाहे चीन र अमेरिकाको होस्, चाहे चीन र भारतको होस्, यो सबै कम्पिटिसन जुन छ व्यापारको लागि, टेक्नोलोजीको लागि र डेटाको लागि भइरहेको छ। फिजिकल्ली मैदानमा उत्रिएर भिडिराखेका छन् त उनीहरू छैनन्। उनीहरू बीच व्यापारको लडाइँ चलिराखेको छ। त्यसैले यो व्यापारको प्रतिस्पर्धामा अमेरिकी सेना नेपालमा आउँछ, नेपाल तहस नहस बनाउँछ, अफगानिस्तान बनाउँछ, इरान बनाउँछ, सिरिया बनाउँछ भन्ने कुरा चाहिँ यो एमसिसीको बहससँग त्यति मेल खाँदो देखिँदैन।
र तेस्रो नम्बरमा अमेरिका नेपालमा चीनको प्रभाव बढोस् भन्ने चाहँदैन। अहिले हेर्नुहोस्, विश्वको आर्थिक केन्द्र एसिया बन्दैछ। अबको 8-10 वर्षमा अमेरिकालाई पछाडि छोड्दै चाइनाको अर्थतन्त्र विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र बन्दैछ। दोस्रो नम्बरमा रहनेछ अमेरिका भने तेस्रो नम्बरमा को आउँदैछ त हाम्रो छिमेकी इन्डिया। यसले गर्दाखेरि अमेरिका र चीन बीचको टक्कर जुन छ त्यो झन्झन कडा बन्दै गइरहेको छ। अमेरिका र चीन बीच केही समय यता चलिरहेको व्यापार युद्धको बारेमा त तपाईँ जानकार हुँदै हुनुहुन्छ र पछिल्लो समयमा चिनिया राष्ट्रपति सी जिनपिङको जुन महत्त्वपूर्ण परियोजना छ बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने, जसले चाइनालाई युरोपसँग जोड्ने उद्देश्य राख्दछ, जसले चाइनालाई अफ्रिकासँग जोड्ने उद्देश्य राख्छ, जसले चाइनालाई मिडल इस्टसँग जोड्ने उद्देश्य राख्छ, जसले चाइनालाई एसियाका अरू देशहरूसँग जोड्ने उद्देश्य राख्छ, जुन पुरानो सिल्क रुट भन्ने उनीहरूको परापूर्वकालको रेशमी मार्ग भनेर चिनिने व्यापार मार्ग जुन थियो त्यसलाई अत्याधुनिक कनेक्टिभिटीको रूपमा डेभलप गर्न खोजिँदैछ। यो अमेरिकाको लागि ठूलो टाउको दुखाइको विषय बनेको छ। त्यसले गर्दाखेरि नेपालमा स्वाभाविक रूपमा अमेरिका आफ्नो प्रेजेन्स बलियो होस् भन्ने चाहन्छ चीनको तुलनामा, र नेपाल चीनतिर नढल्कियोस् भन्ने पनि चाहन्छ। त्यसले गर्दाखेरि नेपालको विकासमा सहयोगी बनेर हुन्छ कि नेपाललाई फाइदा पुर्याएर हुन्छ कि कसरी हुन्छ, अमेरिका नेपालमा आफ्नो प्रभाव बढाउन चाहन्छ। हामीले यहाँनिर अमेरिका के चाहन्छ, नेपालको जलविद्युत सेक्टरमा उसको स्वार्थ के हो, रुचि के हो, ऊ कसरी आफ्नो फेभरको मल्टिनेसनल कम्पनीहरूलाई नेपालमा इन्ट्री गराउन चाहन्छ भन्ने कुरा त बुझिसक्यौँ। तर चीन र भारतलाई हामीले यहाँनिर बिर्सिनु हुँदैन, किनभने नेपालका दुई विशाल छिमेकी हुन्। नेपालले यी दुई देशहरूसँग सन्तुलित सम्बन्ध बनाएर राख्नुपर्ने हुन्छ। यो एमसीसीको बारेमा यी दुई देशको पोजिसन के हो त त्यो पनि जानौँ। चीन मनमा नै एमसीसी अगाडि नबढोस् भन्ने कामना गर्छ, तर उसले मुखले त एमसीसीको त्यत्रो चर्को विरोध गरेको छैन। उसले मुखले चाहिँ के भन्छ भने यो नेपालको विषय हो, नेपालीले नै निर्णय गरून् भनेर भन्छ। अब यहाँनिर सबभन्दा इम्पोर्टेन्ट कुरा जुन जलविद्युत सेक्टर छ यो चीनको लागि बडो टाउको दुखाइको विषय छ। चीनले नेपालको जलविद्युत सेक्टरमा लगानी गर्नेवाला छैन, किनकि नेपालको उत्पादन चीन लैजान मिल्दैन। बीचमा चाहिँ ठुल्ठुला हिमालहरू छन्, हिमाल नगाएर बिजुली लैजाने। अब भविष्यमा टेक्नोलोजी विकसित भएदेखि छुट्टै कुरा, तर अहिले चाहिँ त्यो त्यति पोसिबल देखिँदैन। र नेपालको जलविद्युतको व्यापार भनेको कुन हो त, नेपालको अपोजिट साइडमा जोसँग सिमाना जोडिएको छ भारत। चीनले नेपालको जलविद्युतमा लगानी गरेर भारतमा बेच्न चाहेको खण्डमा भोलि भारतले लफडा गर्नेवाला छ। त्यसैले चीनको लागि यो लगानीको लागि सुरक्षित सेक्टर कुनै पनि एंगलबाट हुँदै होइन। त्यसैले गर्दाखेरि अमेरिकाले नेपालमा जुन एन्ट्री लिन खोजिरहेको छ यो चीनको लागि निश्चय नै टाउको दुखाइको विषय हो, तर चीनले यहाँ अरू केही गर्न सक्ने कुरा चाहिँ छैन। त्यसैगरी भारतको कुरा गरौँ, भारतलाई पनि अमेरिका यसरी अगाडि आएको मन परेको छैन, तर पनि ऊ मौन बस्न बाध्य छ, किनभने भारतले पनि चाहेर नेपालको जलविद्युत सेक्टरमा लगानी गर्न सक्दैन। यहाँ चाहिँ मैले 5 मेगावाट 10 मेगावाट सानसानो प्रोजेक्टहरूको कुरा गरेको होइन। त्यहाँ त आम नेपाली व्यवसायीहरूले पनि लगानी गरिराखेका छन्, ब्याङ्कहरूले पनि फाइनान्स गरिराखेका छन्। तर जुन ब्याङ्कहरूको पनि कन्सोर्टियम बनाएर लगानी गर्नुपर्ने हुन्छ, ठुल्ठुलो प्रोजेक्टहरू नेपालको 2-4 वर्षै बराबरको बजेट बराबरको पैसा लगानी गर्नुपर्ने हुन्छ, 50-60 खर्बसम्म लगानी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ भारतले लगानी गर्न सक्दैन, किनकि भारत त्यति सक्षम भइसकेको छैन कि उसले नेपालमा पनि लगानी गरोस् अथवा उसका व्यापारीहरूले नेपालमा त्यत्रो रकम लगानी गरून्। भारत आफै अहिले विदेशी लगानी खोजेर बसेको देशमध्येको एउटा हो। त्यसैले भारत अहिले मौन बसिराखेको छ। अमेरिकाको जुन प्रेजेन्स नेपालमा बढ्न खोजेको देखिएको छ एमसीसी मार्फत, भारत टुलुटुलु हेरेर बसिरहन बाध्य छ। अब भारतीय व्यापारीहरू आइ नै हाले भने पनि हामीलाई विगतले इतिहासले के देखाएको छ भने उनीहरू नदी नाला ओगटेर मात्रै बस्छन्, प्रोजेक्ट चाहिँ अगाडि बढाउँदैनन्, किनकि उनीहरूसँग त्यो लगानी गर्न सक्ने क्षमता छैन अथवा उसका व्यापारीहरूको, भारतीय व्यापारीहरूको यसमा रुचि छैन। यी सबै कुराले गर्दाखेरि एमसीसीको विषयमा अहिले जुन डिरेक्सनमा जसरी बहस हुनुपर्ने हो त्यसरी बहस भइरहेको छैन। न मिडियामा त्यो किसिमको बहस भइरहेको देखिएको छ, न नेताहरूले त्यस दिशामा बहस चलाइरहेका छन्, न विज्ञहरूले त्यस दिशामा बोलिराखेका छन्। तर बहस हुनुपर्ने महत्त्वपूर्ण विषयहरू भने अर्कै नै छ। जस्तो नम्बर 1, हामीले एमसीसी कम्प्याक्ट कार्यान्वयन गऱ्यौँ भने 5 वर्षपछि के हुन्छ त? ट्रान्समिसन लाइन त बन्यो, तर नेपालसँग बेच्नको लागि बिजुली छ त? अहिले छैन। नेपालले त उल्टै भारतबाट ल्याइराख्नु परेको छ लोड सेडिङ हटाउनको लागि। के उत्पादन हुन्छ हामीसँग र बेच्ने? नेपालका लगानीकर्ताहरूले, नेपालका ब्याङ्कहरूले लगानी गरेको 15-20 मेगावाटका बिजुली बेच्नको लागि यत्रो ट्रान्समिसन लाइन बनाइएको हो त, 300 किलोमिटर लामो, इन्डियासँग जोडेर? पक्कै पनि होइन। त्यो ट्रान्समिसन लाइन भएर भारत बिजुली निर्यात गर्नको लागि त नेपालमा मेगा प्रोजेक्टहरू सञ्चालन भएको हुनुपर्छ। त्यसमा नेपाली लगानीकर्ताहरूले लगानी गर्न सक्छन् त? निसन्देह सक्दैनन्। सरकारले त्यत्रो मेगा प्रोजेक्टहरू रन गर्न सक्छ त तत्कालै? सम्भवतः सक्दैन। त्यसको लागि विदेशी लगानीकर्ताहरू ल्याउनु पर्ने हुन्छ, मल्टिनेसनल कम्पनीहरू ल्याउनु पर्ने हुन्छ, जुन अमेरिकाले चाहेको देखिएको छ। त्यसो भए अहिले हामीले बहस गर्नुपर्ने विषय के हुनु पर्थ्यो त?
जलविद्युतको क्षेत्रमा ठूला विदेशी लगानीकर्ता ल्याउन हुन्छ कि हुँदैन? ठूला विदेशी लगानीकर्ताहरू ल्याउँदाखेरि नेपाललाई फाइदा हुन्छ कि हुँदैन? जलविद्युतको सेक्टरबाट नेपालले खोजेको कुरा के हो? नेपालको स्वार्थ के हो? नेपालको इन्ट्रेस्ट के हो? ठूलो कम्पनीहरू आएर नेपालको रेभेन्यूमा कति कन्ट्रिब्युट गर्छन्? नेपालीहरूले कति रोजगारी प्राप्त गर्छन्? नेपालले कति फाइदा प्राप्त गर्न सक्छ? अथवा यो एमसीसी नै निर्विकल्प उपाय हो कि अरू विषयहरू पनि हुन सक्थे? र अर्को कुरा, हाम्रा दलहरूले यस्ता सेन्सिटिभ इस्युहरूमा राष्ट्रिय स्वार्थको रक्षा गर्न सक्छन् कि सक्दैनन्? भोलि मल्टिनेसनल कम्पनीहरू, विदेशी कम्पनीहरू ठुल्ठुलो प्रोजेक्ट सञ्चालन गर्न नेपाल आउँदाखेरि नेपालका राष्ट्रिय दलहरूले बलियोसँग खुट्टा टेक्न सक्छन् कि सक्दैनन्? त्यसै गरी त्यस्ता कम्पनीहरूलाई नेपाल आउँदाखेरि नेपाल सरकारले, नेपाल राज्यले कस्तो किसिमको शर्त राख्नु पर्ला ताकि उनीहरूलाई पनि मर्का नपरोस्, हामीलाई पनि मर्का नपरोस्, उनीहरूले पनि केही नाफा लगुन्, हाम्रो राजस्व अथवा हाम्रो राष्ट्रको ढुकुटीमा पनि केही पैसा जम्मा होस्। अहिलेको घडीमा आम चासोको अथवा आम डिबेटको विषय हुनुपर्ने यतापट्टि थियो। यो देब्रेपट्टिको तस्बिरमा तपाईँले जुन दृश्य देखिराख्नु भएको छ, यो सिङ्गापुरको चित्र हो र यो दाहिनेपट्टिको तस्बिरमा तपाईँले देखिराख्नु भएको दक्षिण कोरियाको राजधानी सियोल हो। यी दुवै देशहरू विदेशी लगानी आफ्नो देशमा भित्र्याएर विदेशी लगानी भित्रने बाटो सहज बनाएर विकसित भएका हुन्। तर त्यसो गरिरहँदा उनीहरूले आफ्नो स्वार्थको भने राम्रोसँग ख्याल राखेका छन्। कुन कुन कन्डिसनमा, कुन स्तरमा, कुन साइजमा विदेशी कम्पनीहरूलाई लिएर आउने, आफ्ना देशका व्यापारीहरूसँग उनीहरूले साझेदारी गर्दाखेरि शर्तहरू के हुने? जस्तै नेपालमा टेलिकम्युनिकेसन सेक्टरमा विदेशी इन्भेस्टरहरू आउनु पर्यो भने कम्तीमा 20% सेयर चाहिँ नेपाली पार्टनरको हुनुपर्छ। त्यस्तै गरी कतिपय साथीहरू गल्फ कन्ट्रीबाट यो भिडियो हेरिराख्नु भएको होला, तपाईँले त्यहाँ देख्नु भएको छ कि त्यहाँ तपाईँले व्यापार गर्नु पर्यो भने देश हेरेर कुनै देशमा 20% सेयर लोकल पार्टनरलाई दिनुपर्छ, कुनै देशमा 50-51% सम्म पनि लोकल पार्टनरलाई सेयर दिनुपर्ने हुन्छ। त्यो के गरेको हो त? त्यो देशले आफ्नो स्वार्थ सुनिश्चित गरेको हो ताकि विदेशमा तपाईँले खोल्नु भएको कम्पनीले व्यापक नाफा कमायो भने पनि त्यसको राम्रो हिस्सा चाहिँ आफ्नै देशमा रहोस्। हो, नेपालमा पनि यस किसिमको बहस व्यापक हुनुपर्ने छ। तर यहाँका खास पोलिटिकल पार्टीहरू, ठूला पोलिटिकल पार्टीहरू जो दुई धारमा विभाजित छन् विचारधाराको रूपले, एउटा कम्युनिस्ट विचारधाराका छन्, अर्को डेमोक्रेटिक विचारधाराका छन्। कम्युनिस्ट विचारधाराका मानिसहरू, कम्युनिस्ट विचारधाराका दलहरू विदेशी लगानीप्रति हत्तपत्त विश्वास गर्दैनन्। त्यही डेमोक्रेट्सहरू चाहिँ विदेशी लगानी बिना हामीले ठूलो छलाङ मार्न सक्दैनौँ भन्ने कुरामा विश्वास गर्छन्। यो चाहिँ बाटो नै हामी कुन बाटो समात्ने भन्नेमा ठूलो डिबेट छ। तर संविधानमा चाहिँ नेपाललाई समाजवाद उन्मुख भनिएको छ। तर त्यो भनेको कता जाने हो, कसरी जाने हो भन्ने कुरामा दलहरूले जनतालाई त्यति राम्रोसँग बुझाउन सकेको देखिँदैन। अब तपाईँलाई लाग्ला कि अहिले डिबेटको विषयहरू, अहिले व्यापक चर्चामा भएका विषयहरू अरू नै छन्, त्यस विषयमा त यो भिडियोमा चर्चा नै गरिएन। जुन एमसीसी सम्झौताका बुँदा बुँदा केलाएर चर्चा गर्नुपर्ने थियो त्यतातिर त हामी छिर्दै छिरेनौँ। हामी एमसीसी सिरिजको तेस्रो पार्टको भिडियोमा अवश्य पनि त्यसमा प्रवेश गर्नेछौँ कि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र नेपाल सरकार बीच जुन सम्झौता भएको छ त्यसका विवादास्पद बुँदाहरू छन्, के साँच्चै नै ती नेपालका लागि डरलाग्दा बुँदाहरू हुन् वा यो यसै हौवा बनाइएको छ? यो विषयमा हामी तेस्रो सिरिजमा डिटेलमा चर्चा गर्नेछौँ। आजको भिडियो यहीँ टुङ्ग्यौँ। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोस्। अनि एमसीसी सिरिजका कुनै पनि भिडियो नछुटाउनुहोला। हाम्रो भेट एमसीसी सिरिजको थर्ड पार्टमा हुनेछ। नमस्कार।